Hello everyone, welcome to this channel. So आज हामी चाहिँ ग्यास्ट्रोओसोफेजियल रिफ्लक्स डिजिजको बारेमा हेर्नेछौँ है त GERD वान अफ द भेरी इम्पोर्टेन्ट टपिक हो. सो GERD इज डिफाइन्ड एज अ प्याथोलोजिकल रिफ्लक्स अफ ग्यास्ट्रिक कन्टेन्ट. के हो प्याथोलोजिकल रिफ्लक्स है? प्याथोलोजिकल रिफ्लक्स अफ द ग्यास्ट्रिक कन्टेन्ट इन्टु द ओसोफेगस है. ड्यू टु डिक्रिज लस अफ टोन अफ लोअर ओसोफेजियल स्पिन्टर. लोअर ओसोफेजियल स्पिन्टरको टोन चाहिँ डिक्रिज भयो भने के हुन्छ भने स्टोमकको कन्टेन्ट चाहिँ ओसोफेगसमा आउँछ. त्यो भयो भने के हुन्छ प्याथोलोजिकल रिफ्लक्स है. प्याथोलोजिकल रिफ्लक्स हुन्छ एन्ड GERD हुन्छ है त. सो प्याथोलोजिकल रिफ्लक्स हो अफ द ग्यास्ट्रिक कन्टेन्ट इन्टु द ओसोफेगस ड्यू टु डिक्रिज लस अफ टोन अफ लोअर ओसोफेजियल स्पिन्टर. सो एक्चुअली के हुन्छ भने यो नर्मल ओसोफेगस भयो है. यो नर्मल ओसोफेगस हो होइन. नर्मल ओसोफेगसमा चाहिँ इन्ट्रा एब्डोमिनल ओसोफेगस कति हुन्छ 4 to 5 सेन्टिमिटर हुन्छ होइन. त्यसपछि नर्मल ओसोफेगसमा चाहिँ ग्यास्ट्रिक कन्टेन्ट जाँदैन होइन. यो स्पिन्टरहरू चाहिँ स्ट्रङ हुन्छ. स्टोमकमा पोजिटिभ प्रेसर हुन्छ, ओसोफेगसमा नेगेटिभ प्रेसर हुन्छ. बट स्पिन्टरले चाहिँ मेन्टेन गर्छ होइन. यो प्रिभेन्ट गरिदिन्छ ग्यास्ट्रिक कन्टेन्टले ओसोफेगसमा. GERDमा के हुन्छ भने GERDमा चाहिँ यो स्पिन्टरको टोन चाहिँ डिक्रिज हुन्छ है. स्पिन्टरको टोन चाहिँ डिक्रिज हुन्छ. सो स्टोमकको कन्टेन्ट चाहिँ ओसोफेगसमा आउँछ. एक्चुअली के हुन्छ भने यो स्टोमकमा चाहिँ ब्यारेट ओसोफेगस हुन्छ है. स्टोमकमा चाहिँ के हुन्छ पेरिटल सेल हुन्छ. ब्यारेट ओसोफेगस होइन, पेरिटल सेल हुन्छ. पेरिटल सेलले चाहिँ के सेक्रेट गर्छ? HCl सेक्रेट गर्छ है. HCl भनेको के हो? एसिड हो. एसिड है, एसिड. अनि त्यसपछि एसिडलाई न्युट्रलाइज गर्नको लागि स्टोमकमा के हुन्छ म्युकस रिच बाइकार्बोनेट हुन्छ होइन. म्युकसहरू रिच हुन्छ. म्युकसले चाहिँ बाइकार्बोनेट सेक्रेट गर्छ. बाइकार्बोनेटले चाहिँ HClलाई ब्यालेन्स गर्ने काम गर्छ है त, न्युट्रलाइज गर्ने काम गर्छ. सो HClको इफेक्ट चाहिँ स्टोमकमा हुँदैन. एन्ड ओसोफेगसको इपिथेलियममा चाहिँ म्युकस हुँदैन होइन, बाइकार्बोनेट हुँदैन. सो एसिडले चाहिँ ओसोफेगसको इपिथेलियममा चाहिँ के गराउँछ? इन्जुरी गराउँछ है. इन्जुरी गराउँछ अनि यसको मेनिफेस्टेसन भनेको GERD हुन्छ, ग्यास्ट्रोओसोफेजियल रिफ्लक्स डिजिज हुन्छ. सो यही नै हो नर्मल प्याथोलोजी भनेको. सो अब कजेसहरू हामी हेर्नेछौँ. लेट्स सी द कजेस अफ GERD. नाउ कजेसलाई चाहिँ दुई पार्टमा डिभाइड गर्न सकिन्छ. डिक्रिज लोअर ओसोफेजियल स्पिन्टर टोन भयो भने एन्ड डाइरेक्ट GERD भनेर दुई पार्टमा डिभाइड गरेको छ. डिक्रिज लोअर ओसोफेजियल टोन केले गराउँछ भन्दाखेरि चाहिँ स्मोकिङले गराउँछ, क्याफिनले गराउँछ, चक्लेटले गराउँछ होइन, अल्कोहल एन्ड ड्रगमा न्युमोनिक ABCD भनेर याद गरौँ. एबाट चाहिँ एन्टिकोलिनर्जिक, बीबाट चाहिँ बार्बिचुरेट, सीबाट क्याल्सियम च्यानल ब्लकर, डीबाट डाइजिफम. केले गराउँदो रहेछ? स्मोकिङ, क्याफिन, चक्लेट, अल्कोहल एन्ड ड्रगमा चाहिँ ABCD भनेर याद गर्ने. एबाट कोलिनर्जिक, बीबाट बार्बिचुरेट, सीबाट क्याल्सियम च्यानल ब्लकर, डीबाट डाइजिफम. नाउ रिस्क फ्याक्टर फर GERD है. डाइरेक्ट इफेक्ट केले गर्छ? ओबेसिटीले, प्रेग्नेन्सीले, स्क्लेरोडर्मा कन्डिसनमा है. ओबेसिटी, प्रेग्नेन्सी, स्क्लेरोडर्मा कन्डिसन. नाउ अब हामी चाहिँ क्लिनिकल फिचर हेरौँ है त. क्लिनिकल फिचर लास्ट नम्बरमा छ. सो हामी चाहिँ मेन क्लिनिकल फिचर हेर्नेछौँ. क्लिनिकल फिचरमा मेनली के हुन्छ भने रेट्रोस्टर्नल हर्टबर्न हुन्छ होइन. रेट्रोस्टर्नल हर्टबर्न हुन्छ. यो चाहिँ सडन एन्ड सिभियर टाइपको हुन्छ है. सडन एन्ड सिभियर टाइपको रेट्रोस्टर्नल हर्टबर्न हुन्छ. एनदर वान इज रिगर्जिटेसन्स अफ फुड पार्टिकल के हुन्छ? रिगर्जिटेसन हुन्छ है. एनदर वान इज इपिग्यास्ट्रिक पेन हुन्छ. एनदर वान इज सोर ब्रास है. सोर ब्रास अनि नेपालीमा चाहिँ आमिलो पानी भन्छ है. यो हामीले कतिपल्ट हिस्ट्री सोद्धाखेरि हामीले यो युज गर्छौँ यो वर्डहरू चाहिँ है. त्यसपछि एनदर वान इज एक्स्ट्रा GI मेनिफेस्टेसनमा के हुन्छ? ल्यारिन्जाइटिस हुन्छ, इन्फ्लामेसन्स अफ द ल्यारिङ्स. फेरिन्जाइटिस हुन्छ, इन्फ्लामेसन्स अफ द फेरिङ्स. एनदर वान इज आस्थमा है. आस्थमालाई पनि ट्रिगर गर्न सक्छ. एनदर वान इज पल्मोनरी फाइब्रोसिस हुन्छ है, पल्मोनरी फाइब्रोसिस. नाउ एनदर वान इज एलोइङ अफ के हुन्छ? टिथ हुन्छ. सो के भयो क्लिनिकल फिचर? सडन एन्ड सिभियर टाइपको रेट्रोस्टर्नल हर्टबर्न भयो, इपिग्यास्ट्रिक पेन भयो, सोर ब्रास भयो होइन. एक्स्ट्रा GI मेनिफेस्टेसनमा चाहिँ ल्यारिन्जाइटिस, फेरिन्जाइटिस, आस्थमा, पल्मोनरी फाइब्रोसिस, येलोइङ अफ टिथ हुन्छ. नाउ
अब हामी चाहिँ ओसोफेगसको कम्प्लिकेसन है कम्प्लिकेसन हेर्नेछौँ। कम्प्लिकेसन आर ओसोफेजाइटिस है ओसोफेजाइटिस अनि लेटरमा चाहिँ ओसोफेजाइटिस डेभलप इन्टु फेलाइन ओसोफेगस है म्यानिफेस्ट एज फेलाइन ओसोफेगस। फेलाइन ओसोफेगस भनेको रिङ स्ट्रक्चर टाइपको रिङहरू फर्मेसन हुने हो। ओसोफेजल स्ट्रक्चर फर्मेसन हुन्छ। सर्टेनिङ इन द लेन्थ अफ ओसोफेगस है ओसोफेगसको लेन्थ चाहिँ सर्टेनिङ हुन्छ। स्लाइडिङ हाइडल हर्निया है हाइडल हार्निया स्लाइडिङ हाइडल हर्निया डेभलप हुनसक्छ। ब्यारेट ओसोफेगस डेभलप हुनसक्छ। के भयो कम्प्लिकेसनमा ओसोफेजाइटिस विच लेटर म्यानिफेस्ट एज फेलाइन ओसोफेगस ओसोफेजल स्ट्रक्चर हुन्छ। सर्टेनिङ इन द लेन्थ अफ द ओसोफेगस स्लाइडिङ हाइडल हर्निया ब्यारेट्स ओसोफेगस। न म्यानेजमेन्ट अफ जिआरडी कसरी म्यानेज गर्ने? फर्स्ट लाइन भनेको मेडिकल म्यानेजमेन्ट गर्ने है। मेडिकल म्यानेजमेन्टमा पिपिआई प्रोटोन पम्प इनिभिटर यसमा चाहिँ डबल डोज चाहिन्छ है पिपिआई डबल डोज चाहिन्छ। एनदर वान इज लाइफस्टाइल मोडिफिकेसन एनदर वान इज स्मल फ्रिक्वेन्ट फिड खाने है स्मल फ्रिक्वेन्ट फिड मिल युज गर्ने खाने एन्ड 2 आवर बिफोर बेड टाइम है 2 आवर बिफोर बेड टाइम चाहिँ हाम्रो मिल टाइम हुनुपर्छ। नट रेस्पोन्डिङ टु मेडिकल म्यानेजमेन्ट भयो भने के हुन्छ ब्यारेट ओसोफेगस है। न सेकेन्ड लाइनमा चाहिँ ब्यारेट ओसोफेगस छ स्ट्रक्चर हाइडल हार्निया छ भने के गर्ने सर्जरी गर्ने है। सर्जरीको इन्डिकेसन भनेर सोध्छ। नट रेस्पोन्डिङ टु मेडिकल थेरापी भयो भने हामीले सर्जरी गर्नुपर्छ। ब्यारेट ओसोफेगस भयो भने स्ट्रक्चर फर्मेसन भयो भने हाइडल हार्निया भयो भने हामीले सर्जरी गर्नुपर्छ है त। सर्जरी के गर्ने एन्टी रिफ्लक्स सर्जरी गर्ने जसलाई चाहिँ फन्डोप्लाइकेसन पनि भन्छ है फन्डोप्लाइकेसन भन्छ। सो फन्डोप्लाइकेसनको लागि चाहिँ हामी चाहिँ निसेन्स फन्डोप्लाइकेसन होइन यो फन्डस पार्ट अफ द स्टोमकलाई चाहिँ पोस्टेरियर कम्प्लिटली सर्कल गरेर अनि यो कम्प्लिटली स्पिन्टरको मेकानिजम स्पिन्टर है आर्टिफिसियल स्पिन्टर क्रिएट गर्नुपर्छ जसले गर्दाखेरि चाहिँ ओसोफेगसको कन्टेन्ट चाहिँ स्टोमकको कन्टेन्ट चाहिँ ओसोफेगसमा आउन दिँदैन अनि जिआरडी चाहिँ रिजल्भ हुन्छ है त। सो निसेन्ट फन्डोप्लाइकेसन भन्छ पोस्टेरियर कम्प्लिट फन्डोप्लाइकेसन भन्छ। सो हामी चाहिँ वान्स टाइम थ्योरी हेर्नेछौँ एन्ड ऱ्यापअप गर्नेछौँ है त। हामीले कन्सेप्ट क्लियर भइसकेको छ। सो डायग्नोसिस है अब म्यानेजमेन्ट कसरी गर्ने भनेर जिआरडीको म्यानेजमेन्ट नै इम्पोर्टेन्ट छ। जिआरडीको म्यानेजमेन्टको लागि फर्स्ट हामीले के गर्नुपर्छ डायग्नोसिस गर्नुपर्छ है। डायग्नोसिसको लागि चाहिँ अप्पर जिआई इन्डोस्कोपी गर्नु अप्पर जिआई इन्डोस्कोपी गाइडेड बायोप्सी गर्ने बायोप्सी कुन रिजनमा गर्ने सस्पेक्टेड एरियामा गर्ने के को लागि गर्ने हिस्टोलोजिकल कन्फर्मेसनको लागि है। एनदर वान इज एडभान्स इन्डोस्कोपिक टेक्निक है एडभान्स इन्डोस्कोपिक टेक्निकमा चाहिँ के छ भन्दाखेरि क्रोमो इन्डोस्कोपी क्रोमो भनेको कलर इन्डोस्कोपी क्रोमो कलर युज गरेर इन्डोस्कोपी गर्ने है त। इन्डिगो क्रेमाइन होइन मिथाइलिन ब्लू टाउलिडिन ब्लू युज गर्न सकिन्छ एन्ड लेजर इन्डोस्कोपी पनि गर्न सकिन्छ है। एनदर वान इज अप्टिकल कोहेरेन्स टोमोग्राफी गर्ने। सो अप्पर जिआई इन्डोस्कोपी र एडभान्स इन्डोस्कोपिक टेक्निक युज गर्ने है। न म्यानोमेट्रीमा मेनली दुईवटा कुरा हेर्ने हो। वान इज लोवर ओसोफेजल प्रेसर कति छ भनेर हेर्ने होइन एन्ड सेकेन्ड वान इज ओसोफेजल मोर्टालिटी के हेर्ने म्यानोमेट्रीमा चाहिँ दुईवटा कुरा हेर्ने। वान इज लोवर ओसोफेजल प्रेसर कति छ भनेर मेजर गर्ने एनदर वान इज ओसोफेजल मोर्टालिटी हेर्ने है त। नाउ एनदर वान इज 24 आवर पिएच मोनिटरिङ गर्ने यो भनेको चाहिँ गोल्ड स्ट्यान्डर्ड हो है। 24 आवर पिएच मोनिटरिङ भनेको गोल्ड स्ट्यान्डर्ड हो यो चाहिँ एमसिक्यू पनि सोधिरहेको छ। सो अब हामीले चाहिँ ट्र्याक रिफ्लक्स है अब 24 आवर पिएच मोनिटरिङमा चाहिँ पिएच कति छ भनेर हामीले ट्र्याक गर्न सकिन्छ। पिएच लेस देन 4 हुनसक्छ है जिआरडीमा चाहिँ। सो के मेनली चारवटा कुरा मेजर गर्ने हो 24 आवर पिएच मोनिटरिङमा। वान इज नम्बर अफ रिफ्लक्स एपिसोड होइन कति रिफ्लक्स एपिसोड भयो भनेर हामीले मेजर गर्न सक्छौँ। एनदर वान इज अब नम्बर अफ रिफ्लक्स भएपछि त्यो रिफ्लक्सहरूमध्ये लङ्गेस्ट रिफ्लक्स एपिसोड चाहिँ कति छ भनेर हामीले मेजर गर्न सक्छौँ। एनदर वान इज एपिसोड लास्टिङ मोर देन 5 छ कि छैन भनेर हामीले हेर्न सक्छौँ। एन्ड एनदर वान इज एक्सटेन्ट अफ एसिड रिफ्लक्स है
कति एक्सटेन्ड भएको छ त रिफ्लक्स भनेर पनि हेर्न सक्छौँ। के हेर्न सक्दो रहेछौँ, नम्बर अफ रिफ्लक्स एपिसोड, लङ्गेस्ट रिफ्लक्स एपिसोड लास्टिङ मोर देन 5 मिनट, एन्ड एनदर वान इज एक्सटेन्ट अफ एसिड रिफ्लक्स। अब यसबाट चाहिँ हामीले डिमिस्टर स्कोर पनि क्यालकुलेट गर्न सकिन्छ। नर्मली लेस देन 14.7 हुन्छ है। यो पनि एउटा इम्पोर्टेन्ट एमसिक्यू हो। डिमिस्टर स्कोर चाहिँ कुन डिजिजमा मेजरमेन्ट इन्भेस्टिगेसनको लागि युज गरिन्छ भनेर फ्रिक्वेन्टली आस्क क्वेसन हो। सो यो पनि इम्पोर्टेन्ट छ है त। अब के भयो डायग्नोसिसमा चाहिँ हामीले अप्पर जिआई इन्डोस्कोपी गरेर चाहिँ बायोप्सी होइन, सस्पेक्टेड एरियामा बायोप्सी गर्छौँ, अनि त्यो बायोप्सीलाई चाहिँ हिस्टोलोजिकल कन्फर्मेसनको लागि बायोप्सीलाई सेन्ड गर्छौँ है त। एडभान्स इन्डोस्कोपी टेक्निकहरूमा कलर एजेन्टहरू युज गरेर, लेजर युज गरेर, अप्टिकल कोहेरेन्स टोमोग्राफी युज गरेर गर्न सक्छौँ। सो म्यानोमेट्रीमा चाहिँ दुईवटा कुरा हेर्ने हो, लोअर ओसोफेजियल प्रेसर र ओसोफेजियल मोर्टालिटी। एन्ड एनदर वान इज 24 आवर पिएच मोनिटरिङ गर्ने, यो चाहिँ गोल्ड स्ट्यान्डर्ड हो है। अब यसले चाहिँ पिएचको ट्र्याक गर्छ, जेनरली लेस देन 4 हुन्छ। मेजर चाहिँ 4वटा कुरा गर्छ, नम्बर अफ रिफ्लक्स, अनि रिफ्लक्स भएको नम्बरमा चाहिँ कुन लङ्गेस्ट रिफ्लक्स हो भनेर, एपिसोड लास्टिङ मोर देन 5 मिनट, एन्ड एक्सटेन्ट अफ एसिड रिफ्लक्स है। एन्ड यसबाट चाहिँ डिमिस्टर स्कोर पनि क्यालकुलेट गर्न सकिन्छ। म्यानेजमेन्टको लागि चाहिँ म्यानेजमेन्टको लागि चाहिँ जेनरल मेजर है। जेनरल मेजरहरू के गर्न सकिन्छ, लाइफस्टाइल मोडिफिकेसन गर्ने। फर्स्ट थिङ इज लाइफस्टाइल मोडिफिकेसन। त्यसमा चाहिँ के गर्न सकिन्छ त, एभोइड लार्ज है फ्याटी मिल। लार्ज मिल र फ्याटी मिललाई के गर्ने, एभोइड गर्ने। पर्टिकुलरली विथिन 2 आवर अफ बेड टाइम होइन, 2 आवर बेड टाइमभन्दा अगाडि चाहिँ हामीले लार्ज मिल र फ्याटी मिल एभोइड गर्नुपर्छ। बेड टाइमभन्दा हाम्रो मिल टाइम चाहिँ 2 आवर बिफोर नै हुनुपर्छ है त। एनदर वान इज एभोइड नन ट्रिगरहरू, लाइक हामीले अलरेडी हेरिसकेको छौँ, क्याफिन, अल्कोहल, स्मोकिङ। यसले के गर्छ, लोअर ओसोफेजियल स्फिन्क्टरलाई चाहिँ डिक्रिज गर्ने काम गर्छ है त। सो यो ट्रिगर फ्याक्टरहरूलाई चाहिँ हामीले एभोइड गर्नुपर्छ, क्याफिन, अल्कोहल, स्मोकिङलाई। अनि वेट लस इन ओभरवेट इन्डिभिजुअलको चाहिँ वेट लस है, वेट लस इन ओभरवेट इन्डिभिजुअल। ओबेसिटी पनि वान अफ द रिस्क फ्याक्टर हो। सो ओबेस पेसेन्टहरूले चाहिँ वेट लस गर्नुपर्छ है। एलिभेट द हेड अफ द बेड ड्युरिङ स्लिप टाइम, यो एकदम प्र्याक्टिकल हो, हामीले पनि डेली गर्नुपर्छ है, जस्ट थ्योरी मात्रै भएर हुँदैन। एलिभेट द हेड अफ बेड होइन, ड्युरिङ स्लिप हाम्रो हेड चाहिँ स्लाइटली एलिभेटेड हुनुपर्छ स्लिपिङ टाइममा चाहिँ। मेडिकल म्यानेजमेन्टमा के गर्ने भन्दाखेरि डबल डोज दिने है, डबल डोज प्रोटोन पम्प इन्हिबिटर दिने हो, आर द फर्स्ट लाइन थेरापी। एन्ड सर्जिकल म्यानेजमेन्टको लागि चाहिँ इन्डिकेसन्स अफ सर्जरी भनेर अलरेडी विन हो है, बट वान्स टाइम हामी रिकल गर्नेछौँ। फेलियर अफ मेडिकल थेरापी भयो भने कम्प्लिकेटेड जिआरडी के हुन्छ, ब्यारेट ओसोफेगस, पेप्टिक स्ट्रिक्चर अल्सरेसन फर्मेसन भएको छ भने। पर्सिस्टेन्ट सिम्पटम इन यङ पेसेन्ट है, यङ पेसेन्टमा चाहिँ पर्सिस्टेन्ट सिम्पटम छ भने। एन्ड एनदर वान इज सुपाइन रिफ्लक्स, बाइल रिफ्लक्स, एन्ड स्ट्रक्चर डिफेक्ट इन एलियास है। लोअर ओसोफेजियल स्फिन्क्टरमा चाहिँ स्ट्रक्चरल डिफेक्ट छ भने पनि हामी सर्जरी गर्छौँ। सर्जरीको इन्डिकेसन के हो, फेलियर अफ मेडिकल थेरापी, कम्प्लिकेटेड जिआरडी होइन, ब्यारेट ओसोफेगस, पेप्टिक स्ट्रिक्चर अल्सरेसन, पर्सिस्टेन्ट सिम्पटम इन यङ पेसेन्ट, सुपाइन रिफ्लक्स, बाइल रिफ्लक्स और स्ट्रक्चरल डिफेक्ट इन एलियस। टाइप अफ सर्जिकल प्रोसिडर भनेको मोस्ट कमन फन्डोप्लाइकेसन टेक्निक है। फन्डोप्लाइकेसन टेक्निक, त्यसमा पनि हाम्रो निसेन है 360 डिग्री गोल्ड स्ट्यान्डर्ड हो। निसेन ल्याप्रोस्कोपिकली गरिन्छ निसेन फन्डोप्लाइकेसन भनेको। एन्ड एनदर फन्डोप्लाइकेसन के हुन्छ, वाटसन हुन्छ 90 डिग्री एन्टिरियर, टाउपेट हुन्छ 180 डिग्री एन्टिरियर, डोर हुन्छ 270 डिग्री पोस्टेरियर, बेल्से मार्क हुन्छ होइन आइबी 270 डिग्री एन्टिरियर। पर्टिकुलरली फन्डोप्लाइकेसन फर सिभियर पेरिस्टाल्टिक डिसअर्डर, एम्प्लिट्युड चाहिँ लेस देन 20 mmHg छ भने। नाउ प्रोसिडर है, पार्सल फन्डोप्लाइकेसन चाहिँ सिभियर पेरिस्टाल्टिक डिसअर्डरको कन्डिसनमा हामीले पार्सल फन्डोप्लाइकेसन गर्छौँ है त। यो पनि सोध्न सक्छ कतिखेर पार्सल गर्ने भनेर। सो प्रोसिडरमा चाहिँ तिनवटा प्रोसिडर छ है। तिनवटामा चाहिँ एउटा एलिसन प्रोसिडर छ। एलिसन प्रोसिडर भनेको एनाटोमिकल रिपेयर गर्ने हो ग्यास्ट्रोओसोफेजियल जङ्सनमा है। ग्यास्ट्रोओसोफेजियल जङ्सनमा चाहिँ एनाटोमिकल रिपेयर गर्ने प्रोसिडरलाई एलिसन प्रोसिडर भन्छ। अनि एन्जल चिक्स प्रोस्थेसिस है, प्लेसमेन्ट गर्ने हो कहाँ, हर्सोसेपको प्रोस्थेसिस हुन्छ ग्यास्ट्रोओसोफेजियल जङ्सनमा। नाउ ट्रान्सथोरासिक एप्रोच है, ट्रान्सथोरासिक एप्रोचमा चाहिँ हामीले निसेन्स, बेल्से
एन्ड कोलाइटिस ग्यास्ट्रोप्लास्टी गर्न सक्छौँ। नाउ अब यो सबै कुराहरू गरेर चाहिँ भएन भने चाहिँ हामीले ओसोफेजियल डिसेक्सन गर्नुपर्छ। यसको लागि चाहिँ क्राइटेरियाहरू छ, इन्डिकेसनहरू छ। ग्लोबल एब्सेन्स अफ कन्ट्याक्टिलिटी विथ सर्टेन ओसोफेगस है, ग्लोबल होल ओसोफेगसमा चाहिँ कन्ट्याक्टिलिटी एब्सेन्ट छ एन्ड सर्टन ओसोफेगस चाहिँ सर्टन छ भने हामीले ओसोफेजियल रिसेक्सन गर्नुपर्छ। एनदर वान इज फेल एन्टी रिफ्लक्स सर्जरी भयो भने, एन्ड नेक्स्ट वान इज 50% डिसअप्टेड ओसोफेगस कन्ट्राक्सन है विथ सर्टन ओसोफेगस। 50% डिसअप्टेड ओसोफेगस छ, ओसोफेजियल कन्ट्राक्सन है डिस्टर्ब भएको छ विथ सर्टेन ओसोफेगस छ भने हामीले के गर्नुपर्छ, ओसोफेजियल रिसेक्सन गर्नुपर्छ। सो द्याट्स इट। If you like it this video, then subscribe my channel and share your friend. Thank you so much watching this video.